आदरणीय साथीहरु नमस्कार। शेयर बजार में शेयर बजार प्रति तपाईहरुलाई थाहा छ कि दुई कुरा डर र भ्रम को बीच में हाम्रो नेपालको शेयर बजार चलिरहेको छ। शेयर डर र भ्रम जबसम्म यो दुईटा कुरा शेयर बजार में सधैं रहन्छ र यो डर र भर को बीच में जसले जित्छ त्यो उसले नै पैसा बनाउन सक्छ। तर शेयर बजार मा दुई किसिमको बजार छ, तपाईको प्राथमिक बजार र सेकेन्डरी बजार भन्ने कुरा तपाईहरुलाई अवगत हुनुपर्छ। बजारमा यो शेयर बजार के हो भन्ने तपाईहरुको जिज्ञासा छ र धेरैमा भ्रम पनि छ, जसको कारण पटक पटक हाम्रो नेतृत्वमा हाम्रो लिडरसिपमा यो बजारको बारेमा ठूलो भ्रमले गर्दा बजारमा हामीले देखेका छौँ। विगत हप्ताको जो एउटा ट्रेन्ड थियो त्यो ट्रेन्ड भाँचिएको छ, इकोनोमीको कारणले भाँचिएको होइन, बनावटी हिसाबमा बजारमा भूमिका हामीलाई पनि थाहा छ। मार्केट अपरेटर हुन्छ, मार्केटको भल्युम हुन्छ, बजारको अहिले सुधारका कार्यक्रम धेरै भए, बजारमा पार्टिसिपेन्ट्स धेरै भयो, वातावरण राम्रो भयो, मान्छेको काम पनि कोरोनाले काम पनि भएन, बजार बढ्यो, फेरि पनि बजारमा बजारमा चाहिने आफू एक्सपर्ट भन्ने या जानकारहरूले पनि बजारलाई राम्रै नबुझेर बजारले एउटा तरङ्ग पैदा गर्यो। यस्तो तरङ्ग पैदा गर्दा हामीले शेयर बजारलाई पक्कै बुझ्नुपर्छ। तपाईँलाई के लाग्छ, के शेयर बजार जुवा हो, के शेयर बजारमा मान्छे डुब्छ मात्रै? तपाईँ नजानेर त जहाँ पनि तपाईँ डुब्नुहुन्छ, कसैले घचेड्ने होइन, आफै खाल्डोमा पर्ने हो। आँखा हेर्नु जान्नुपर्छ, टिप्स तपाईँले बजार बुझ्न जान्नुपर्छ, चीज आफूले किनेको चीज सही छ भनेर बुझ्न जान्नुपर्छ, त्यसपछि व्यापार हुने हो। त्यसले शेयर बजारलाई बुझ्दा शेयरलाई तपाईँले कसरी बुझ्नुहुन्छ? मलाई देश बनाउनको लागि शेयर बाहेकको अर्को चीज मैले देखेको छैन। शेयर जसले शेयर किन्छ त उसले देश बनाउँछ भन्ने कुरा बुझ्न जान्नुपर्छ। शेयर बजारमा हामीले शेयर बिना संसारको कुनै पनि चीज सम्भव पनि छैन साथीहरू। एउटा घर एउटा परिवार हामीले बनाउनको लागि धेरै कुरा शेयर गरेका हुन्छौँ। एउटा देश बनाउनको लागि प्रहरी चाहिएको हुन्छ, डाक्टर चाहिएको छ, इन्जिनियर चाहिएको छ, सारा नेता चाहिएको छ, सिस्टम चाहिएको छ, समिति चाहिएको छ, गठन भएका छन् र सबैको योगदानलाई हामीले शेयर भन्छौँ र शेयर त्यही हो। जब हामी सपना देख्छौँ, जब हामी उद्देश्यको लागि एक ठाउँमा हामी देख्छौँ, त्यसपछि शेयर बिना हुँदैन। पारिवारिक जीवन पनि सम्भव छैन शेयर बिना, तपाईँहरूले विचार गर्नुहोला। पैसामा मात्र शेयरलाई कुरा नगर्नुहोस्। शेयर भनेको त्यही शेयर हो जुन शेयर हामी एकअर्कालाई सहयोग गरेर कुनै खास अब्जेक्टिभ पुग्नु छ। यहाँ तपाईँले कुनै लक्ष्यको लागि सपना देख्नुभएको छ र सपना पुरा गर्न चाहनुहुन्छ, तपाईँसँग खल्तीमा पैसा छैन भने आर्थिक शेयर गर्नुहुन्छ, जसको कारण सपना सम्भव हुन्छ। अर्थात् हरेक शेयरको पछाडि कम्पनी छ र हरेक कम्पनीको पछाडि त्यहाँनिर कर्मचारी छन्, त्यहाँनिर आवश्यक त्यहाँ कर्मचारी छन्, त्यहाँ भविष्य छ, त्यहाँ कारोबार छ, त्यसपछि त्यसले मुनाफा दिन्छ, गुडविल आउँछ, ब्रान्डिङ आउँछ र कम्पनी ठुलो हुन्छ अनि देशमा सबैमा आर्थिक कारोबार बढ्छ र झन्झन कम्पनीहरू बढ्छन्। र कम्पनी भनेको तपाईँ हामी सहयोग समय समग्रमा एकसाथ जुट्ने कुरालाई हामी कम्पनी भन्छौँ। त कम्पनी बिना पनि कुनै चिज सम्भव छैन साथीहरू। त्यसैले शेयरलाई बुझ्ने तरिका फरक गरौँ। शेयर भनेको ओनरसिप हो। मैले कुनै मिसनको लागि कुनै खास अब्जेक्टिभको लागि हामी ऐक्यबद्धता हो नेपालीको हामी पछि परेको कारण शेयरलाई नबुझेर पनि हो। नेपालीहरूले शेयरलाई बुझेको भए हामी पछि पर्ने थिएनौँ। हामीसँग पैसा छैन, एक्लै कमाउँछौँ, एक्लैले चाहिने बाँचिन्छ बाँचिँदैन, पैसा जान्छ नाश हुन्छ छरिन्छ, म गरिब हुन्छु भन्ने डर त अवश्य छ तपाईँलाई हामीलाई। तर यति कुरा पनि हामीलाई थाहा छ कि सबैको सहयोगबाटै कुनै संस्थाको निर्माण हुन्छ, पुँजीको निर्माण हुन्छ र त्यो पुँजीको परिचालनबाट देशमा सबैको चाहिने सबैलाई चाहिने प्रफिट हुन्छ, मुनाफा हुन्छ र सबैमा बढ्छ। अर्थात् यहाँ हामीले दुई कुरा बुझ्ने तरिका बदल्न जरुरी छ। हरेकको योगदान शेयर हरेकको शेयर भनेको शेयरलाई यो कन्ट्रिब्युसनको रूपमा लिनुहोस्। योगदान आर्थिक रूपमा कुनै चिजलाई मिसनलाई कसैको सपनालाई पुरा गरेर सबैको भलाइको लागि हामीले शेयरको विशेषता हो
त्यसले सामूहिकता अनेकतामा सामूहिकता यहाँ खोजेको हुन्छ। तपाईं हामी एक्लै एक्लै धेरै काम गरौँला तर धेरैको सहयोगबाट कुनै सामूहिक र सबैको लागि राम्रो बन्ने काम शेयरबाटै सम्भव छ। त्यसैले शेयर बजारप्रति नकारात्मक होइन सकारात्मक अवश्य तपाईं बन्नुपर्छ। यदि बुझ्नुहुन्न भने शेयरप्रति बुझ्नुहुन्न भने तपाईँ हामीसँग बहसमा आउन सक्नुपर्छ। त्यसैले शेयरलाई जुवा घर नमान्नु साथीहरू र शेयरमा हो शेयरप्रति बजारमा रिस्क जोखिम छ लिनु हुँदैन र हामीले मापदण्ड बनाउन जरुरी छ। के शेयरको तपाईँ हामीलाई शेयरमा जुन दैनिक कारोबार भएको छ अप्ठ्यारो भएको छ मुनाफा धेरै भयो भन्ने डर लागेको हो भने त्यसप्रति हाम्रो नियम बनाउनु जरुरी छ। कि के 20% भन्दा प्रति वर्षमा लाभ लिनु अन्याय हुन्छ भन्ने यदि ऐनले भनेको छ नियमले भनेको छ त्यसपछि परिमार्जन गर्नु छ हामी तयार हुनुपर्छ। के नयाँ संस्थालाई संस्थापक शेयरहरूलाई नयाँ चाहिने कम्पनीहरूलाई हामीले बजारमा ल्याएर चाहिने के इस्यु म्यानेजर गराउँदा या बजारमा सेयर खोलेर बजारमा पब्लिक गरेर संस्थागत गराउनलाई कुनै कमजोरी छ भने सुधार गर्नुपर्छ बहस चलाउनुपर्छ। कतै ती आउन चाहने कम्पनीहरूलाई समयभन्दा पूर्व बढी समावेशी गर्नको लागि तपाईँले छुट दिनुपर्छ सरकारले सोच्नुपर्ने अवस्था हुन्छ। सधैँ सरकारले नयाँ प्रोजेक्ट मात्रै ल्याएर लगानी गरेर देश विकास गर्छु भने कसैले नसोचे हुन्छ। हामी सबैको सेयरबाट सबैको सहयोगबाट कम्पनी बढ्छ अर्थात् बजारमा पुँजीको एकीकृत हुन्छ र त्यो संस्था त्यो कम्पनी त्यो कर्पोरेट चल्न थाल्छ देशमा इन्डस्ट्रियल रिभोल्युसन सम्भव छ। होइन भने तपाईँ हामीले भने जस्तै सेयरप्रति नकारात्मक धारणा हो भने बजारमा हुँदैन। बजारमा ब्रान्डिङको कारण मुनाफा हामीले कुनै उद्देश्य प्राप्ति भयो त्यसमा ढिलो भयो म छिर्न सकिनँ भनेर बजारबाट सेयर किनेर त्यसमा आबद्ध हुँदै हुनुहुन्छ भने त्यसप्रति तपाईँ हाम्रो यदि चासो हो भने बहस चलाउनु पर्छ बस चलाउनु पर्छ। हाम्रो बजारमा कस्तो खालको सेयर बजार बनाउने भन्ने हिसाबमा अटोमेसनका कुरा टेक्नोलोजीका कुरा इनोभेसनका कुरा इन्टरप्रेनरसिपका कुरा हामीले उठाउन जरुरी छ। होइन भने हाम्रो बजार यस्तै धराशाही बनाइरहन्छन्। त्यसैले बजार या तपाईँ हामीले बजारप्रति सुधारात्मक एक्सन समयमा लिनुपर्छ होइन भने यो बजारप्रति नकारात्मक धारणा हटाउनुपर्छ किनभने हाम्रो विकासको पहिलो स्टेप सेयर बजार सेयर नै हुनसक्छ। हो दोस्रो बजार अनप्रोडक्टिभ सेक्टर हो धेरै प्राइस कम्पिटिसन भयो व्यापार हो तपाईँले दलालीपन बिक्रीपन बजारमा भएका अन्य चिजलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ तर यसरी कसैले पैसा लगानी गरेर यदि नबुझाएर तपाईँले कसैले इन्जिनियर बनाऊ मलाई म कहाँ भिडियो रेकर्ड छ म कहाँ मेसेज छ मान्छे रोएको मान्छेले घर बेचेर दुबईमा साउदीमा कतरमा पैसा लगानी गरेर 50 लाख रुपियाँ ल्याएको छैन सेयर बजारमा फसाएको छ आज आएर 20 लाख रुपियाँ हुन्छ कि तपाईँलाई अब त्यसको पैसाबारे कसैको विज्ञप्तिले अपराध गर्दा अन्याय लाग्दैन। हामी बजार सुधार गर्न सक्दैनौँ बजारप्रति जानकार छैनौँ तर बजारमा हामी चाहिने जथाभावी भूमिका खेलिरहेका हुन्छ। त्यसैले हामीले चाहिने बुझ्न जरुरी छ बजारमा बजारलाई आफ्नै चालमा चल्न दिनुहोस् यसलाई आफ्नै रिजिडिटीमा आउन दिनुहोस् बजारलाई एउटा इन्डिकेटर स्वरूपमा हामी बनाऊ र बजारमा केही चिज सुधार गर्नुपर्ने छन् एउटा बहस चलाउँ र जसबाट बजारलाई सुधार गरौँ। यति भन्दै मैले देखेको नेपालको बजारमा सुधारका धेरै कुराहरू गर्नुपर्नेछ। बजारमा जोखिम धेरै छ बजारमा जुन खेल भइरहेको छ त्यसमा त्यसको अपर्च्युनिटी फाइदाका लागि ट्रेडहरू भोल्युमहरू आउने स्वाभाविक हो तर यसलाई नियमन गर्न रेगुलेट गर्न र यसलाई चाहिँ स्ट्रक्चर वाइज जानलाई हामीले सकेको छौँ। त्यसैले मेरो अपेक्षा छ इनोभेसन र चाहिने इन्टरप्रेनरसिपसँग उद्यमितासँग जबसम्म एकवद्धता हुँदैन तबसम्म यो देश विकास हुँदैन। त्यसैले साथीहरू हामीहरूले सेयर बजार एउटा व्यवस्थापन हुँदैछन् जहाँसम्म लाइसेन्सका कुराहरू छन् खोलौँ न लाइसेन्स खोलौँ हामीले दिने अटोमेसनका कुरा गरौँ सुधारका कुरा गरौँ यसले कसैलाई घाटा हुन्छ तर फलानालाई लाइसेन्स दिने यसलाई दिने भन्ने भन्दा पनि देशको हितमा समग्रलाई सम्बोधन हुने गरी चाहे अर्थमन्त्री हुन् या सम्बन्धित निकाय सबैले हामीहरू भिडियो मार्फत मैले जानकारी गराएँ जसले जहाँ जस्तो अवस्थामा देख्नुहुन्छ बजारलाई टेवा पुगाउने काम यसको मतलब मूल्य बढाउने काम होइन बजारलाई रेगुलेट गर्ने काममा हामी धेरै चुकिरहेका छौँ ढिलो भेटी भयो। तपाईँ जानकार हुनु भने बहस गर्नुहोस् अपिल गर्नुहोस् खुला हामी पनि आउँछौँ र हामी चाहिँ यसरी बजार नियमन गर्नुपर्छ। यति भन्दै मैले बजारलाई
बुझाउने प्रयास गरे यो बजार धराशाही छ, बजार तल जान सक्छ, हरेक इन्डिकेटर्स हरेक टुल र बजारको विषयवस्तुलाई अलिकति बुझेर मात्र लगानी गर्नुस्, होइन भने कुनै संगठित संस्थाको एक्सपर्टको चाहिने उसबाट मात्र जानुस्, त्यो पनि राम्ररी बुझेर तपाईं लगानी गर्नु होला। सुरक्षित लगानी गर्नुस्, संयम भएर लगानी गर्नुस् र बजारलाई विद्यमान बजार अन्य बजारहरू भन्दा यो बजारलाई हामी छुट्टै किसिमको बजार बनाउन सक्छौँ र बनाउनु पर्नेछ, किनभने हाम्रो देशको जो इकोनोमी छ र देशको जुन वातावरण छ त्यो अनुसारको यदि हाम्रो सिस्टम डेभलप भएन भने, त्यो अनुसारको बजार भएन भने हामी प्राइसको पछाडिमा मात्रै कुदेर गएर डुब्ने र एक घट्ने मात्रै भइरह्यो भने, यसको पछाडि कुनै नियमन कुनै दायरा भएन भने यसले न विकास दिन्छ न केही, पैसा छिनाछिन मात्र हुन्छ। त्यसैले साथीहरू बजार सुधार जरुरी छ भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।